ओके हेलो फ्रेन्ड्स तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा चाहिँ हाम्रो एउटा नयाँ आउनेवाला वेबसाइटको बारेमा हामी कुरा गर्नेछौँ जुन चाहिँ अलिकति गेम चेन्जिङ हुनेवाला छ किनकि यो तपाईहरुको लागि धेरै युजफुल हुनेवाला छ किनकि युजफुल छ त्यसैले बनाउँदैछु र त्यसैले यो तपाईहरुको अगाडि पनि लिएर आउँदैछु र सिम्पल यो वेबसाइटको कन्सेप्ट एकदम फ्रिलान्सिङ वेबसाइट हुनेछ एउटा र यसले चाहिँ अटोमेटिक काम गर्नेछ धेरै कुराहरू विथड्रलको डिपोजिटको कुराहरूलाई हामी अटोमेटिक गर्ने कुराहरू गर्दैछौँ यसमा जसको कारणले चाहिँ तपाईलाई कुनै पनि इस्यु नआओस् नत्र तपाईहरुलाई 24 आवर भित्रमा तपाईको डिपोजिट पनि क्रेडिटेड हुने विथिन 2-3 आवर 2-3 आवरमा तपाईको पेमेन्ट पनि लिन मिल्ने त्यस्तो हामी बनाउँदै छौं र सिम्पल यसमा लेखेको कुराहरू फलो गर्नुभयो र यदि तपाईले यो कम्प्लिट गर्नु भएको छ भने 100% तपाईले पेमेन्ट पाउनेछ किनकि यदि कुनै पनि तपाईको जब जसले लिस्टेड गरेको छ त्यसले तपाईलाई कुनै पनि किसिमको सानो पनि चिटिङ गरेको छ भने तपाईले कम्प्लेन गर्न मिल्ने सिस्टम पनि हामीले यसमा बनाउने छौं र यदि तपाईले गरेको काम सही छ भने वी आर रिभ्यू हामी त्यसलाई रिभ्यू गर्नेछौं र त्यसपछि तपाईलाई चाहिँ सर्टेन तपाईहरुको यदि अर्निङ तपाईको सही छ भने हामी तपाईलाई प्रोवाइड गर्नेछौं जस्ट एक्जाम्पल लागि अहिले चाहिँ हामीले एउटा मात्र जब पोस्ट गरेको छौं जस्ट स्टार्टिङ छ हाम्रो जसको नाम रहेको छ हाम्रो pagepowerof.com वर्क एन्ड अनलाइन यो चाहिँ हाम्रो सिम्पल कन्सेप्ट हो र यसको लागि चाहिँ हामीले जस्ट सेटअप गरेका छौं र यसमा चाहिँ प्रमोसनल भिडियो तपाईले एउटा अहिले तपाईले यसमा काम स्टार्ट गर्न सक्नुहुन्छ यो चाहिँ काम एउटा मात्रै काम छ अहिले चाहिँ त्यसैले भन्दैछु अहिले स्टार्ट नगर्न पनि सक्नुहुन्छ द्याट्स तपाईले यो काम चाहिँ गरिहाल्छु भन्न पनि तपाईले सक्नुहुन्छ र यसमा चाहिँ अन 1 देखि $21 सम्म छ तपाई एप्लाईमा जानुभयो अथवा यसमा क्लिक गरेर जानुभयो भने जुनसुकै वेबबाट जान सक्नुभयो त्यसमा जानुभयो भने तपाईले यसमा चाहिँ यसको डिटेलमा भेट्नु हुनेछ सो यसको लागि चाहिँ सिम्पल छ डिटेलहरु हेर्न सक्नुहुन्छ यसको भिडियो बनाउनु पर्छ क्राइटेरियाहरु छ र तपाईको चाहिँ यसको $21 भन्ने चाहिँ तपाईको चाहिँ यसमा चाहिँ भ्युजको आधारमा तपाईले कति भ्युज ल्याउनुहुन्छ त्यो भ्युजको आधारमा हुनेछ यसमा र तपाईले जबहरुलाई शेयर गर्न सक्नुहुन्छ आफ्नो साथीहरुको माझ र तपाईले यो वेबसाइटको बारेमा भिडियो बनाएर अर्निङ गर्न सक्नुहुन्छ तपाईले अहिले गर्न सक्नुहुन्छ त्यो भिडियो बनाउँदा तपाईलाई धेरै जबहरु देखाउँछ भने वेट 1 वीक सम्म टाइम लाग्न सक्छ विथिन 1 वीक हामी चाहिँ यसलाई चाहिँ प्रपर रूपमा चाहिँ ल्याउने छौं यसमा चाहिँ कमसेकम पनि त्यति बेलासम्म 20-22 वटा जबहरु हामी हालिसक्ने छौं र मिनिमम तपाईले स्टार्ट गर्न सक्नुहुन्छ र यसमा चाहिँ पेमेन्ट विथड्रलको सिस्टम के कस्तो छ ड्याशबोर्ड हेरौँ हामी पहिला सुरु ड्याशबोर्ड एकदमै राम्रो छ सो ड्याशबोर्डमा गयौं भने हामी सिम्पल लाएर तपाईको चाहिँ एकदम सरर यसमा तपाईले देख्न सक्नुहुन्छ यहाँनिर ब्यालेन्स कति छ तपाईले कति डिपोजिट गर्नुभयो विथड्र कति छ कम्प्लिट गरेको तपाईले काम गरेको जब कति छ जब कति क्रिएट गर्न सक्नुभयो इन्ट्रेस्टिङ कुरा के छ भन्दा यसमा तपाईले जब क्रिएट दिन पनि सक्नुहुन्छ जब गर्न पनि सक्नुहुन्छ तपाईको कुनै काम कसैलाई गराउनु छ भने इन्स्टेन्टली तपाईले यसमा लिस्टेड गर्न सक्नुहुन्छ र जब लिस्टेड गर्नको लागि चाहिँ यहाँनिर क्रिएट अ जब भन्ने छ सिम्पल छ तपाईको आफ्नो भ्यालु तपाईको आफ्नो पैसा तपाईले यसमा चाहिँ काम गराउन सक्नुहुन्छ र यसमा चाहिँ तपाईले चाहिँ मिनिमम क्राइटेरियाहरु केही आउँदैछ ती कुराहरुलाई अहिले क्याटेगोरीहरु धेरै छैनन् है तपाईहरुले कुनै क्याटेगोरीहरु एड गराउन चाहनुहुन्छ कुन क्याटेगोरीको कामहरु खोज्न चाहनुहुन्छ भने कमेन्ट गर्नु त्यसलाई हामी सिम्पली क्याटेगोरीमा एड गर्दिने छौं हामी तपाईले त्यस्तो रिलेटेड कामहरु पाउनुहुन्छ अहिले युट्युब भिडियो लाइक गरेको अनि अदर कन्सेप्टहरुलाई अदरमा राखेका छौं साइन अप वेबसाइटहरु जोइन गर्ने जस्तो भिडियोहरु वेब पेजहरु भिजिट गर्ने पोस्टहरु कन्टेन्टहरु राइट गर्ने त्यस्तो कामहरुले चाहिँ हामीले यसमा मेन प्रायोरिटीमा राखेका छौं अब तपाईले चाहिँ युट्युब थम्बनेलहरुको बारेमा बनाएर अर्निङ गर्न मिल्ने कन्टेन्ट राइटिङ त्यस्ता कुराहरु त्यसमा सिम्पली आइहाल्छ जब टाइटल राख्ने यहाँनिर तपाईको जबको लागि प्रुफ आवश्यकता छ कि छैन गरेको हो कि हैन कन्फर्म गर्नलाई छ भने रिक्वायर्ड गर्नु तपाईले चाहिँ स्क्रिनशटहरु पनि माग्न सक्नुहुन्छ तपाईले सिलेक्ट अल गर्नुभयो भने तपाईले जे चाहिन्छ अहिले तपाईले यसमा चाहिँ मगाउन सक्नुहुन्छ प्रुफहरु के चाहिन्छ क्वालिटी क्वान्टिटी कति चाहिन्छ तपाईलाई कति जनालाई काम गराउन चाहनुहुन्छ सपोज म कुनै काम 10 जनालाई गराउन चाहन्छु र म प्रत्येकलाई म $1 को रूपमा पे गर्न चाहन्छु $1 तपाईले 0.1 पनि राख्न सक्नुहुन्छ एज योर चोइस 0.01 पनि तपाईले राख्न सक्नुहुन्छ तपाईको काम हेरेर हुन्छ फेरि तपाईले ठूलो कामलाई सानो पैसा राख्नु भएको छ भने कसैले नगर्न सक्छ तपाईको काम यो चाहिँ तपाईमा निर्भर गर्ने डिपेन्ड गर्ने कुराहरु भयो र यसमा चाहिँ हामीले केही क्राइटेरियाहरु राख्दै छौं यदि तपाईले चाहिँ त्यो अमाउन्ट भन्दा सानो चाहिँ राख्न मिल्दैन भन्ने कुराहरु कति टाइम सम्मको कामलाई कति रुपैयाँ राख्ने भनेर हामीले एउटा फिक्स अमाउन्ट गर्ने छौं र मिनिमम तपाईले चाहिँ यदि काम गर्नु भएको छ भने त्यो मिनिमम अमाउन्ट चाहिँ तपाईले पाउनुस् भन्ने चाहिँ हाम्रो कन्सेप्ट हो र त्यो कन्सेप्टलाई चाहिँ हामी मिट गर्ने छौं र त्यसलाई चाहिँ हामी गर्ने छौं र जब कसरी गर्ने भनेर डिस्क्रिप्सनमा तपाईले यहाँनिर राख्न सक्नुहुन्छ र त्यसपछि गएर सबमिट गरिदिनु भने आज तपाईको जब चाहिँ पेन्डिङमा जान्छ र पेन्डिङमा गएको जबहरुलाई वी आर रिभ्यू अनि हामीले त्यसलाई रिभ्यू गर्ने छौं त्यसपछि त्यसलाई क्वालिफाई गर्ने गरेर त भेरिफाई गर्ने नगर्ने हाम्रो डिसिजन हुन्छ र यसपछि केही अटोमेटिक क्राइटेरियाहरु पनि राख्छौं केही अटोमेटिक नभइकन राख्ने छौं जुन चाहिँ किनकि यहाँनिर स्प्याम बढी नहोस् र एकदम ट्रस्टवर्थी हुनेछ किनकि यसमा काम कसैले लिस्ट गर्न भन्दा अगाडि चाहिँ तपाईं ड्याशबोर्डमा जानुभयो भने यहाँ हेर्न सक्नुहुन्छ तपाईले चाहिँ पैसा डिपोजिट गर्नुपर्छ यदि तपाईसित चाहिँ पैसा छैन भने तपाईले चाहिँ डिपोजिट गर्न सक्नुहुन्न सपोज म डिपोजिट गर्न गए भने सिम्पल वेहरु मैले भेट्ने छु मैले यहाँ चाहिँ दुईवटा डिपोजिटहरु गराएको छु सो आई एम एडमिन द्याट्स वाइ मलाई यो इजी भयो र तपाईले कसरी डिपोजिट गर्नु डिपोजिट हिस्ट्री नगरेर तपाईले फाइनान्शियल यसमा सबै हिस्ट्रीहरुलाई राम्रोसँग चेक गर्न पनि सक्नुहुन्छ है र यसमा चाहिँ एउटा डाइरेक्ट भन्ने छ डाइरेक्ट चाहिँ तपाईले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यसको थ्रुबाट यसमा डिपोजिट गराउन सक्नुहुन्छ भने अहिले अर्को एउटा चाहिँ पेयर रहेको छ ई सेवा खल्ती आइएमए पे बैंक
नेपाली एनीवे तपाईँको डिरेक्टबाट अहिले सपोर्टेड छ र तपाईँको विदेशमा हुनुहुन्छ भने पनि द्याट्स हामी पेमेन्ट गेटवेहरूलाई यसमा चाहिँ मर्ज गर्दैछौँ धेरै पेमेन्ट गेटवेहरू आउने हाल्छ सो तपाईँ 10-15वटा पेमेन्ट गेटवे हेर्नु पाउनुहुन्छ डिपोजिट विथड्रको लागि सिम्पलेस्ट वे र त्यसमा चाहिँ डिपोजिट गर्दा पनि खासै धेरै लाग्दैन सपोज मैले यसमा चाहिँ $100 गर्दैछु भने तपाईँको यसको चार्ज भनेको $1.1 आउन जान्छ सो तपाईँले $100 डिपोजिट गर्दाखेरि $101.1 चाहिँ तपाईँले यसमा गर्नुपर्छ जुन चाहिँ पेयरको चार्ज हुनेछ हामीले यसमा चाहिँ एडिसनल चार्जहरू कुनै गर्दैनौँ र तपाईँले मिनिमम पेयरको थ्रुबाट गर्दा तपाईँले $5 गर्न सक्नुहुन्छ भने $1000 सम्म पर ट्रान्जेक्सनमा तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ र त्यस्तै तपाईँले डिरेक्टमा जानुभयो भने डिरेक्टको थ्रुबाट गर्दाखेरि मिनिमम तपाईँले $10 गर्नुपर्ने हुन्छ $10 मिन्स यसमा चाहिँ $10 छ $1 को हामी राख्दैछौँ यसमा चाहिँ तर अहिले चाहिँ किनकि अलिकति सुरुमै त धेरै ट्रान्जेक्सनहरू हुनसक्छ भनेर मात्र हो हामी ट्रान्जेक्सन लिमिटको लागि यो गर्दैछौँ नत्र तपाईँले ₹200 हामी नेपाली रुपियाँमा पनि राख्छौँ यसलाई तपाईँले नेपाली ₹200 $200-300 तपाईँले डिपोजिट गरेर कुनै काम गराउन सक्नुहुन्छ जस्तो तपाईँलाई रिफरल चाहिएको छ भने यसबाट रजिस्टर गराएर तपाईँले रिफरलहरू लिन सक्नुहुन्छ तपाईँको सबै रिफरलबाट तपाईँले ₹10 अर्निङ गर्दै गर्नुहुन्छ भने यसमा तपाईँले ₹6 दिन्छु भनेर तपाईँले जबहरू पोस्ट गर्नुभयो भने तपाईँले रिफरल गराउने मान्छेले पनि अर्निङ गर्छ तपाईँले पनि अर्निङ गर्न सक्नुहुन्छ त्यहाँबाट तपाईँले अर्निङ गर्न सक्नुहुन्छ जस्तो तपाईँको वेब पेजहरू भिजिट गराएर भिडियोहरू लाइक गराउन चाहनुहुन्छ सब्सक्राइबर इन्क्रिज गर्न लाइक पोस्ट सेयर कन्टेन्ट राइटिङ युट्युब भिडियो मेकिङ थम्बनेल मेकिङ एनी काइन्ड अफ वर्क तपाईँले यसबाट गराउन सक्नुहुन्छ जुन चाहिँ डिजिटल रूपमा सम्भव छ ती कामहरू तपाईँले गराउन सक्नुहुन्छ भने यसमा चाहिँ हामी फिजिकल कामहरूलाई इन्क्लुडेड गरेका छैनौँ फिजिकल रूपमा कुनै पनि हुने कामहरूलाई यसमा हुने छैन र यसमा चाहिँ तपाईँको विथड्रलको लागि पनि सिम्पल छ तपाईँले यहाँनिर विथड्रल नाउमा जानुपर्ने हुन्छ र विथड्रल नाउमा गइसकेपछि तपाईँले विथड्रल नाउमा गएर पनि पेमेन्ट गेटवेहरू तपाईँले यहाँनिर पाउनुहुन्छ यहाँनिर पेयर ब्याङ्क ट्रान्सफर छ र फोर सेवाको प्रोडक्टहरू तपाईँले यसबाट बाई गर्न सक्नुहुन्छ फोर सेवा के म बुझाइदिन्छु एकचोटि तपाईँलाई फोर सेवा प्रोडक्ट भनेको चाहिँ फोर सेवामा भएको कुनै पनि लिस्टेड प्रोडक्टहरू तपाईँले यहाँको पिछाबाट किन्न सक्नुहुन्छ र यो चाहिँ किन एउटा फाइदाजनक छ भन्दाखेरि तपाईँहरू मैले यसमा लिङ्क किन गरेको आवर प्रोडक्ट द्याट्स वाइ यो पेमेन्ट गेटवे एउटा यो कारण पनि हो र दोस्रो कुरो भनेको फोर सेवा चाहिँ हाम्रो सिम्पली हेर्दाखेरि फोर सेवाबाट तपाईँ यहाँ चाहिँ एमाउन्टको कुनै पनि मिनिमम एमाउन्ट भन्ने चाहिँ तपाईँको $2 छ यसमा मिनिमम एमाउन्ट किन $2 छ भन्दा यसमा भएको प्रोडक्टहरूको मिनिमम मूल्य प्राइस चाहिँ अबाउट $2 छ र तपाईँले यसमा जुनसुकै भएको प्रोडक्टहरू एबाट किन्न सक्नुहुन्छ र त्यसको लागि चाहिँ तपाईँले एडिसनल 10% डिस्काउन्ट पनि पाउनुहुनेछ सो यसमा भएको कुनै प्रोडक्ट तपाईँले त्यहाँको पैसाले किन्नु छ भने तपाईँले सिम्पली डिस्काउन्ट पाउनुहुन्छ जस्तै सर्ट लिङ्कको वेबसाइटको तपाईँलाई चाहियो भने $1100 चाहिन्छ यसको डलरमा कन्भर्ट गर्नु त्यो डलरमा कन्भर्ट गरेर त्यति पैसा तपाईँको यसमा छ भने तपाईँले यहाँ डिपोजिट गरेर पनि गर्न सक्नुहुन्छ त्यसको लागि सिम्पल यसमा डिपोजिट पनि हुन्छ उताबाट काम पनि हुन्छ डिपोजिट गर्नु र त्यसपछि गएर फोर सेवा प्रोडक्टमा गएर तपाईँले यसमा डिपोजिट गरिसकेपछि यहाँनिर एमाउन्ट हाल्नु सबमिट गर्नु र तपाईँलाई चाहिँ यहाँनिर सपोज मैले यहाँनिर $2 राखेँ र मैले यहाँनिर यसमा चाहिँ $2 राखेपछि यसमा चाहिँ मैले सिम्पल यसमा $2 राखेँ ओके सबमिट गरेँ भने मैले चाहिँ यहाँनिर चार्जेबल कुराहरू आउँछ कि र त्यसपछि गएर यहाँनिर मलाई प्रोडक्टको युआरएल चाहिन्छ तपाईले चाहिँ यहाँनिर यो वेबसाइटमा गएर तपाईँले युआरएल लिनुपर्ने हुन्छ तपाईँले सपोज मलाई चाहिँ मलाई अर्को एउटा कुनै सिम्पलेस्ट चाहियो सजिलो खाले ओके मैले यो ब्लगर टेम्प्लेट यो हेरेँ भने मलाई 1100 छ यसको मूल्य अलिक सस्तो खाले हेर्छु कुनै एउटा सपमा जान्छु म ₹380 यसको चाहिँ मिनिमम प्राइस रहेछ ओके म एउटा ल्याएर तपाईँलाई देखाउँछु हाम्रो है मिनिमम प्राइस यहीबाट 380 फिल्टर गर्दै नो प्रोडक्ट अभाइलेबल 387 को एउटा प्रोडक्ट छ क्यानभाको सब्सक्रिप्सन हामी यसलाई चाहिँ मैले कपी गरेँ र यो लिङ्कलाई कपी गरेर तपाईँले यहाँनिर चाहिँ पेमेन्ट आइडीमा गएर लिङ्क हालिदिनुपर्छ र लिङ्कको साथसाथै तपाईँले चाहिँ यो लिङ्कमा चाहिँ यहाँनिर तपाईँले यो लिङ्क हाल्ने होइन खासमा चाहिँ भन्ने भने मैले अलिकति गडबड गरेँ यसलाई चाहिँ तपाईँले एड गर्ने र पेमेन्ट गर्ने बेलामा तपाईँलाई चाहिँ एउटा पेमेन्ट आइडी हुन्छ तपाईँलाई पे गर भनेर आइडी आएको हुन्छ त्यो पेमेन्ट आइडीलाई तपाईँले यहाँ ल्याएर हालिदिनु भयो भने तपाईँले पेमेन्ट नै नगरिकन विथड्रलबाट विथड्रल पनि भयो जस्तो नि भयो तपाईँको पेमेन्ट ट्रान्जेक्सन पनि हुँदैन र तपाईँले त्यो प्रोडक्ट पनि यसबाट डाउनलोड गर्न अथवा त्यो पर्चेस गर्न सक्नुहुन्छ सिम्पल छ र यसरी चाहिँ हुन्छ यसमा काम र अर्को कुरो अब यसमा जाउँ हेरौँ यसमा अलिकति अरू कुराहरू के छ तपाईँले एज ए युजर के गर्न सक्नुहुन्छ तपाईँलाई कुनै पनि इस्यु छ भने सपोर्ट टिकट तपाईँले एउटा क्रिएट टिकटमा गएर सिम्पल तपाईँले सपोर्ट टिकटमा गएर यहाँनिर ओके तपाईँको यहाँनिर एडमिन प्यानलको हाम्रो छ हाई प्रायोरिटी तपाईँले यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ कस्तो छ तपाईँको अवस्था त्यसपछि गएर यहाँनिर सब्जेक्ट तपाईँको के हो यसमा गएर चाहिँ तपाईँले यहाँनिर पेमेन्टको प्रब्लम आयो भने पे प्रब्लम र पेमेन्ट प्रब्लम लेख्नु तपाईँको म्यासेज के छ तपाईँको केही समस्या छ भने तपाईँले यहाँनिर फाइल अपलोड गर्नु सेभ गर्नु अनि सबमिट गरिदिनु होला तपाईँले सबमिट गरिसकेपछि चाहिँ तपाईँको डाइरेक्टली हामीसित कन्ट्याक्ट हुनेछ र हामी कन्ट्याक्टको थ्रुबाट तपाईँलाई कन्ट्याक्ट गर्नेछौँ र प्रोफाइलमा गएर तपाईँले आफ्नो प्रोफाइल हेर्नु मिल्छ चेन्ज पासवर्ड गर्नु मिल्छ हामीबाट गएर तपाईँले
सिम्पल आफ्नो पासपोर्टलाई चेन्ज गर्न सक्नुहुन्छ यसमा गएर करेन्ट पासपोर्ट हाल्नु त्यसपछि न्यू कन्फर्म पासपोर्ट हाल्नु फेरि करेन्ट पासपोर्ट र न्यू पासपोर्ट र कन्फर्म पासपोर्ट गरेर गरिदिनुला लगआउट लगइनको सिस्टम तपाईँले बुझिहाल्नुहुन्छ ब्यालेन्स हाल्न सक्नुहुन्छ तपाईँ विथड्र गर्न सक्नुहुन्छ 1 रुपियाँ लगाइन नगरिकन एउटा अर्निङ गर्न सक्नुहुन्छ म अझै जबहरू आएपछि कुन जबलाई कसरी गर्न सकिन्छ बुझाउँछु तर त्योभन्दा अगाडि आज चाहिँ म तपाईँलाई पहिला सुरुमा चाहिँ यसको होम पेजमा भएको यो जबलाई म बुझाउँछु यसको चाहिँ के छ तपाईँले के गर्न सक्नुहुन्छ एउटा अहिले अर्निङ गर्न मिल्ने भएर तपाईँको भ्युजको आधारमा पनि यसमा पेमेन्टको अलिक इन्क्रिज हुन्छ तपाईँले मिनिमम भिडियो हालिसकेपछि तपाईँको चाहिँ 300 भ्युज आउनुपर्छ जसको चाहिँ तपाईँले $1 पाउनुहुनेछ यसमा डिरेक्टली युट्युबमा भिडियो बनाउने 4 मिनटभन्दा लामो हुनुपर्छ 300 भ्युज आउनु पर्यो एनी ल्याङ्ग्वेज एनी कन्ट्री सपोर्टिभ छ र तपाईँको टाइटलमा पेज पावर अफ डट कम तपाईँले इन्क्लुड गर्नुपर्छ र तपाईँले चाहिँ यो तपाईँको भिडियोमा चाहिँ यो वेबसाइटलाई सो गरेको हुनुपर्छ सिम्पल त्यति भएपछि तपाईँले पाउनुहुनेछ र यो चाहिँ 200 जनाको लागि अहिलेको चाहिँ यो चाहिँ अनलिमिटेड हुन्छ हाम्रो यो चाहिँ स्योरली हो किनकि यो हाम्रो प्रमोसनल छ प्रमोसनल इभेन्ट नसकेसम्मको लागि हुन्छ सो कोही 100 जनामा सकिन सक्छ 500 जना लाउन पनि सक्छ सो तपाईँले यदि भिडियो बनाउनुहुन्छ युट्युबमा भने यो यसको प्रमोट गरेर पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ सिम्पल एउटा भिडियो बनाउनु पर्यो र यदि तपाईँको भिडियोको राम्रो छ र ठिक छ भिडियो भने तपाईँले पाउनुहुन्छ क्राइटेरियाहरू मिट गरेपछि भने तपाईँले यसमा चाहिँ तपाईँको भ्युजका जान 3000 आयो भने $0.5 एडिसनल त्यसपछि 5000 आयो भने $0.75 एडिसनल 10000 आयो भने $1.5 एडिसनल तपाईँ चाहिँ अहिले भिडियो बनाउनुको तपाईँको 1 वर्षपछि चाहिँ तपाईँ भिडियोमा 1 लाख भ्युज आइदियो भने पनि तपाईँले त्यति बेला पनि यसको लागि क्लेम गर्न सक्नुहुन्छ तपाईँले अहिले गरिसक्नु भएको छ यो जोइन गरेर काम गर्नु भएको छ भने चाहिँ है यो भिडियो गेट 1 लाख तपाईँको चाहिँ भ्युज आयो भने चाहिँ $20 तपाईँले एडिसनल यसमा अनि प्लस माथिको $1 गरेर $21 तपाईँले यहाँ पाउनुभयो युट्युब इन्कम तपाईँको नै हुन्छ एडभर्टिजमेन्टहरूबाट युज गर्ने कुराहरू तपाईँको नै आफ्नो कुराहरू भइहाल्यो यो चाहिँ छ सिम्पल इजिएस्ट र तपाईँको अर्निङ गर्ने नेपाली वे र यसमा चाहिँ अरू मैले भनिहालेँ धेरै कुराहरू आउनु बाँकी छ सो सिम्पल वेट गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो हेभ गुड टाइम जय नेपाल हजुरको दिन शुभ होस् यस्तै भिडियोहरू बारम्बार आउने छन् अब चाहिँ केही दिनमा ग्यापमा आइरहनेछन् भिडियोहरू यो वेबसाइटलाई चाहिँ हामी अगाडि लैजानेछौँ सो सपोर्ट गर्नु होला र मेक अ भिडियो पेज पावर डट कम थ्याङ्क यू